कोरोनाको बेलामा मानिसहरू ओल्लो घर पल्लो घर जान नसक्ने अवस्था भयो, सबैलाई ज्यानको डर थियो, डक्टरहरू समेत बिमारीको उपचार गर्न नमान्ने हेर्नुहोस्। त्यस्तो अवस्थामा भोजपुरीहरूले काठमाडौँमा खान पाएनन्, भोकले मर्न आँटो भनेर सुदन किराँती बोराका बोरा काँडामा बोरा बोकेर काठमाडौँका गल्ली गल्लीहरूमा चाहिँ उहाँ चाहिँ भोजेहरूलाई चाहिँ चामल बाँड्दै हिँड्नुभयो। हेर्नुहोस्, एक बोरा दुई बोरा होइन, त्यो हजारौँ बोरा। सांसद भने धेरै ठुलो पद हो, होइन चाहिँ सेनापतिले सलाम गर्नुपर्ने, आइजिपीले सलाम गर्नुपर्ने, कर्मचारीहरूमध्येको सबभन्दा ठुलो कर्मचारी चाहिँ मुख्य सचिव, उसले नमस्कार गर्नुपर्ने, बोल्दाखेरि हामीले माननीय भन्नुपर्ने। त्यस्ता मान्छे बोरा काँडामा बोकेर चाहिँ पैदल काठमाडौँका चाहिँ गल्ली गल्लीहरूमा भोजपुरीलाई बचाउनको लागि उहाँ चाहिँ हिँड्नुभयो। हेर्नुहोस्, यस्तो चाहिँ समाज भोजपुरीलाई माया गर्ने, भोजपुरीलाई माया गर्ने चाहिँ सुदन किराँतीले मौका पाउनु बित्तिकै उहाँले हामीलाई पनि सम्झिनुहुन्छ, हामीलाई सेवा दिनुहुन्छ, हामीलाई विकास बाँड्नुहुन्छ। यो कुरा म यहाँहरूको बिचमा राख्दै, तपाईँहरूले अब उम्मेदवारहरू चिनिहाल्नुभयो, उम्मेदवारहरू हेरिहाल्नुभयो, उम्मेदवारहरूको चिन्ह पनि थाहा पाइहाल्नुभयो। सुदन किराँतीको गोलाकारभित्रको हँसिया हतौडामा तपाईँहरूले मतदान गर्नुपर्ने हुन्छ। म कलम चिन्हबाट उठेको छु, मलाई मतदान तपाईँहरूले कलम चिन्हमा गर्नुहुने हुनेछ र समानुपातिको चाहिँ तपाईँहरूले आफ्नो इच्छाअनुसार आफ्नो आफ्नो पार्टीलाई तपाईँहरूले चाहिँ भोट हाल्न सक्नुहुनेछ। फेरि पनि म तपाईँहरूको बिचमा आएर व्यक्तिगत कुराकानी पनि म गर्ने नै छु, अस्ति पनि म एकपटक आइसकेको छु। तपाईँहरू यो भोजपुरमा त म धेरै नै आउने मानिस हुँ, गाउँमा धेरै नै बस्ने मानिस हो, फेरि पनि म आएर चुनावको बेला पनि तपाईँहरूका केही व्यक्तिगत कुराहरू छन्, व्यक्तिगत रूपमा तपाईँहरूले भन्नुपर्ने छ, सुझावहरू छ भने त्यो म तपाईँहरूलाई गर्ने नै छु। योजना चाहिँ बाँडफाँडको बारेमा, साना टुक्रे योजनाको बारेमा चाहिँ अलिकति यो पाटो ठगिएको भन्ने चाहिँ मैले चाहिँ सुने, होइन साथीहरूले भन्नुभएको छ, त्यसमा मैले महसुस पनि गरेको छु। ठुलो योजनाको हकमा चाहिँ यो बाटो 5 करोडमा अब बन्दैछ, होइन अब चाहिँ 2 पुल बन्दैछ, ठुला खानेपानीका योजना, सिँचाइका योजनाहरू पनि छन्। ठुला योजनामा चाहिँ ठगिनु भएको छैन, साना योजनामा जस्तै स्कुलका घेराबारा, स्कुलका समस्याहरूदेखि लिएर साना तिना बाटाहरू, यसमा चाहिँ तपाईँहरू चाहिँ ठगिनु भएको छ। म त अब त्यो मैले पनि थाहा पाइनँ, मलाई पनि कसैले भन्नु भएन, त्यस कारणले चाहिँ यस्तो अवस्था आयो, त्यसलाई म चाहिँ माफी माग्नुपर्छ भन्नुहुन्छ भने म माफी माग्छु, महसुस मात्रै गर्नुपर्छ भन्नुहुन्छ भने मैले महसुस गरिसकेको छु। म सांसद नहुँदै पनि धेरै योजना हाल्न सक्ने त्यो हैसियतकै मान्छे हो, सांसद भएन नहुँदा पनि तपाईँहरूलाई म त्यो पहिलाको क्षतिपूर्ति दिन्छु, सांसद मात्रै भएन पनि त्यो क्षतिपूर्ति सजिलै दिन्छु। सांसद क्षेत्र विकास कोषबाट हाल्ने पैसा पनि तपाईँहरूलाई दिउँला, अरू चाहिँ सरकारबाट तान्ने पैसा पनि त्यसमा चाहिँ क्षतिपूर्ति हुने गरिदिउँला, र मुख्यमन्त्री भयो भने त त्यो चाहिँ चुटकीको भरको कुरा हो। तपाईँहरूलाई यो जे जे सानातिना सानातिना बाटाहरू मर्मत गर्ने कुराहरू रहेछन्, सानातिना बाटाहरू जोड्नुपर्ने कुराहरू छ, स्कुलका समस्याहरू रहेछन् आदि इत्यादि कुराहरू म चाहिँ तपाईँहरूलाई सजिलै नै म चाहिँ गरिदिने वचनका साथ मेरा कुराहरू यी टुङ्गा हस्त, धन्यवाद, नमस्कार। धन्यवाद माननीय मुख्यमन्त्रीज्यूले, आफ्ना भनाइहरू राखेर गइसक्नु भएको छ, समय बितिसकेको छ, यहाँ र अब हामी धेरै बेर कुराउन चाहन्नौँ, कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ र यो कार्यक्रमलाई, त्यो सभालाई विसर्जन गरिदिनु हुन म यस सभाका सभाध्यक्ष पुष्पबहादुर खत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सभा यो सभा विशेष गर्न चाहन्छु म। हजुर भयो, म बन्द गरिदिन्छु हजुर।